दर्शकवृन्द विश्रामपछि माउन्टेन बिजनेसमा पुनः स्वागत छ। माउन्टेन बिजनेसमा हामीले निरन्तर जोडिरहेका छौँ। हरेक कोणबाट गहन विश्लेषण सँगसँगै संवादमा हामी केन्द्रित भइरहेका छौँ। किन यसरी संविधान सभाको भवनभित्र दुई ध्रुवको सुरुवात भएको छ? एक ध्रुव संविधान सभा भवनभित्र नजाने भएको छ, अर्को ध्रुव संविधान सभाको त्यो 2/3 सेरोफेरोमा अभ्यास गरिरहेको छ। अब देशको गन्तव्य र भविष्य कहाँ कसरी सहज छ, हामी निरन्तर रूपमा विषय प्रसङ्गमा केन्द्रित भइरहेका छौँ। राष्ट्रिय कानुन यानि कि संविधान बनाउनको लागि राजनीतिक दलहरू सहमति र सहकार्य सौहार्दपूर्ण विषयमा उपस्थित हुनुपर्ने थियो। जनताबाट म्यान्डेट पाएका ती माननीय ज्यूहरू जुन देशको जस्तो एउटा महत्त्वपूर्ण समस्यामा केन्द्रित हुनुपर्ने थियो, तर त्यसो हुन सकिरहेको छैन। यसै विषयमा संवादको लागि यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल संसदीय दलका उपनेता रामकुमार सुब्बाजी हुनुहुन्छ। आउनुहोस् संवादलाई जोडौँ। रामकुमारजी, हार्दिक स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। तर संविधान सभाको भवनभित्र पनि बिसन्चो छ, बाहिर पनि बिसन्चो छ। लगभग मुलुक नै बिसन्चोको अवस्थामा छ। अब सन्चो कसरी गराउने त? देशलाई कसरी सहज बनाउने? आन्दोलन, बहिष्कार, यी यस्तो विषयबाट देश कहिले समृद्ध देश बन्न सक्छ? यो जिम्मेवारी पक्षका निकायद्वारा यसलाई विशेष ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। यस मुलुकमा जब प्रजातन्त्र जनताको निम्ति नितान्त आवश्यकता भएको समयमा 7 दशकदेखि प्रजातन्त्र आकाशको फलको रूपमा भएको छ। जनताले खालि आकाशको फललाई आँखा तरेर मर्नुपर्ने अवस्था पुनरावृत्ति भएको मैले महसुस गरेको छु। यो जनता भन्ने शब्द अमूर्तता जस्तो यसलाई निरन्तर सबै राजनीतिक दलहरूले प्रयोग गर्छन्। बिचारा जनता भोट हालेर विजय बनाएर त्यो बाकसमा गएर छाप लगाएर आफ्नो म्यान्डेट त दिएका छन्, तर पनि ती नेताले न जनतालाई चिन्छन्, थोरै जनतालाई चिन्छन् होला, आफ्ना आसपासका जनतालाई, आफ्नो दायाँमा रहेका जनतालाई मात्र सायद चिन्छन् होला, तर वास्तविक जनता जो नेपाली जनता, गरिब जनता पिछडिएका छन्, पीडित भएका छन्। अब यो अहिलेको 21औं शताब्दीको परिवेशमा विश्व आफ्नै एउटा ग्लोबल परिस्थितिमा निरन्तर सक्रिय छ, आविष्कार चमत्कार गरिरहेको छ, तर नेपाल निरन्तर राजनीतिक अस्थिरताको त्यो एउटा बन्धक जस्तो देखिएको छ। सबैले डेमोक्रेसीको वकालत गर्ने, तर गन्तव्य एकदमै असहज। यो परिस्थितिमा विशेष गरी अब गभर्मेन्टमा रहेका सरकार पक्षीय दल र प्रतिपक्षी, अहिले त दुवै प्रतिपक्षीहरू एकीकृत नेकपा माओवादी पनि सडकमा ओलिसकेको अवस्था छ। तपाईँहरू पनि अब संविधान सभाको भवनभित्र नगएको अवस्था छ, बहिष्कार गरिरहनु भएको छ। अब कसरी निकास कसरी देख्नुहुन्छ त? यसको निकासको निम्ति लगभग जिम्मेवारी वहन गर्ने जसले यस राष्ट्रको जिम्मेवारी लिएका छन्, जनताको अभिलाषालाई परिपूर्ति गर्ने सोच जिम्मेवारी प्राप्त भएको छ, ती व्यक्तिहरूको पहिलो जिम्मेवारी हुन्छ। त्यसकारण मलाई लाग्छ उहाँहरूको गैर जिम्मेवारीपूर्ण क्रियाकलापद्वारा नै यो परिस्थिति यो मुलुकले भोग्नुपर्ने अवस्था देखिन्छ। त्यसकारण हामी त भन्छौँ, हामीलाई दुःखको साथ हामीले भन्नुपर्छ, बारम्बार जनताको नजिक आएको यो प्रजातन्त्रको फल जनताको निम्ति नभएर सीमित व्यक्तिको निम्ति भयो। त्यो कुरामा सबैले स्वीकार गर्ने अवस्था सिर्जित छ। त्यसकारण हामी भन्छौँ नीति र विधि अन्तर्गत यस राष्ट्रलाई अगाडि बढाउनुपर्छ। आफ्नो वर्चस्व कायम गर्ने कुराहरूमा जब हामी तल्लीन हुन्छौँ, उन्मुख हुन्छौँ, निश्चित रूपबाट राष्ट्र र जनताले यस्तै प्रकारको परिणाम भोग्नुपर्ने व्यवस्था हुन्छ। मलाई एकजना स्वामी विवेकानन्दले भनेका छन्, एउटा उक्ति दिएका छन्, समाज कल्याणको निम्ति परिवारको मोह त्याग्नुपर्छ, राष्ट्रको हितको निम्ति समूह र समाजको मोह त्याग्नुपर्छ। त्यसै गरेर विश्वको ग्लोबललाई को यदि उन्नति प्रगति
सोच्ने हो भनेदेखि राष्ट्र र समाज कुललाई पनि त्याग गर्नु सक्नुपर्छ। तर हाम्रो नेपालमा परिवार समाज भनेको पक्षलाई हामीको मोहबाट कहिले पनि निक्लिन सकेनौँ। अहिले त्यही अनुरूप आफ्नो राजनीतिक दलहरू आफ्ना समूहमा आफ्नो मोहमा निरन्तर फसिरहेका छन्। राष्ट्रिय मोहमा छैन, दुर्भाग्यको कुरो यो भावना कसैमा पनि देखिएन। र तपाईँहरूले उठाउँदै आउनु भएको एउटा विषय निरन्तर अहिलेसम्म पनि राजतन्त्रको ओकालत गरिरहनु भएको छ। हुन त संविधान सभाको दोस्रो निर्वाचनमा पहिलो निर्वाचनमा 4बाट 24 पुग्नु भएको छ, जनताले माया पाउनु भएको छ होइन। अब यसमा तपाईँहरूको सकारात्मक पक्ष छ, खुसीको कुरा हो। तर पनि यतिखेर यो विश्वको परिस्थिति, तपाईँहरूको निरन्तर राज संस्थाप्रतिको मोह होइन, तपाईँहरूलाई आवाज त छ नि, राजनीतिक दलहरूले बुद्धि बिगारे पनि 62-63 को त्यो आन्दोलनमा जनताको वेग त गणतन्त्र त्यस्तो एउटा उल्लासपूर्ण वातावरणमा जनताले उठाएको एजेन्डा थियो। अब केही जनता साथ चाहिन्छ नि तपाईँलाई त होइन र? एकदमै तपाईँले चाहेको राजतन्त्र फर्काउनको लागि पनि त जनताको साथ चाहिन्छ। अब त जनताको त्यस्तो एउटा आफू मर्न पनि तयार भए देशमा गणतन्त्र ल्याउनको लागि। विश्वको परिस्थितिलाई हेर्दाखेरि पनि, इतिहासलाई अध्ययन गर्दाखेरि पनि राजा भने चिज क्रमिक रूपमा त्यो एउटा किताबको पानामा सीमित हुँदै गएको छ। यद्यपि विश्वमा अन्य केही देशहरूमा अहिले पनि राज संस्था नभएको होइन। अब अहिलेको परिस्थिति विशेष गरी दरबार हत्याकाण्ड भइसकेपछिको परिस्थितिमा राज संस्थाको नेपाली जनताको मोह घटेको स्थिति, यो विषय वास्तविक रूपमा छर्लङ्गाउनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार छोड्नुभन्दा अगाडि आफू राजदरबार हत्याकाण्डमा निर्दोष रहेको तर पनि जनताले बुझ्न नसकेको भनेर यी विषयहरू उहाँकै मुखार बिन्दुबाट बाहिर आएको छ। यद्यपि उहाँले राष्ट्रिय हितमा के त्यस्ता सौहार्दपूर्ण वक्तव्य पनि बेला बेलामा जाहेर गर्नुहुन्छ। मात्र यति बताइदिनुहोस् कि अब देशको यो एउटा परिस्थितिलाई सहज बनाउनको लागि तपाईँले उठाउनु भएको एजेन्डा इतिहासमा बाधक या साधक के बन्छ? यो बाधक होइन, हामीले त साधकको रूपमै हामी लिन्छौँ। यो मुलुकको भौगोलिक अवस्था र यहाँका बसोबास गर्ने विभिन्न जनजातिदेखि लिएर विभिन्न संस्कृति र सभ्यता अवलम्बन गरेका जातिहरू छन्, जसलाई अनेकतामा एकताको सूत्रमा बाँध्ने त्यो कुन संस्था हुनसक्छ? हामीले हेऱ्यौँ, गणतन्त्रको अभ्यास हामीले 8 वर्षदेखि गरिरहेका छौँ। 7 देखि 8वटा प्रधानमन्त्री हाम्रा प्राप्त भइसकेको छ। त्यसको पश्चात त्यसको परिणाम नेपाली जनता र राष्ट्रले के भोगेर बुझ्यो। त्यसकारण हामी भन्छौँ राज संस्था, यसको भौगोलिक आधार, यहाँ बसोबास गर्ने विभिन्न संस्कृति र सभ्यता अवलम्बन गरेका जनजातिहरू छन्, तिनीहरूलाई एक सूत्रमा बाँध्ने संस्था एउटै मात्र हुनसक्छ, त्यो राज संस्था नै हो। त्योभन्दा अर्को कुरा खोज्ने प्रयत्न गऱ्यौँ, खोज्दा हामीले परिणाम के पायौँ? भोग, रोग, शोकदेखि लिएर आज विश्वमा यो राष्ट्र एउटा के भन्छ असफल राष्ट्रको अवस्थामा घोषणा हुन मात्र बाँकी छ। मान्छेहरूले गन्तव्य बिन्दु प्राप्त अहिलेसम्म गरिसकेका छैनन्। निश्चितता कसैको पनि यात्रा छैन। त्यसकारण यो के कारणले हो त? राष्ट्रले नै आफै चरितार्थ गरिसकेको छ राज संस्थाको अपरिहार्यता। त्यसकारण हामी त भन्छौँ राज संस्था विहीन यो राष्ट्रले आफ्नो अस्तित्व गुमाउनु पर्ने परिस्थितिसँग नेपाली जनताले ठुलो सामना गर्नुपर्ने। त्यो सामना गर्दाखेरि परास्त पनि हुनसक्ने सम्भावना प्रबल छ। जुन गति हामी देखिरहेका छौँ, यो राष्ट्र अगाडि बढ्ने जुन गति छ, त्यसद्वारा यसको निश्चित रूपबाट यसको सुखद परिणाम आउँछ भन्ने कुरामा हामीलाई विश्वास छैन। यो सुखद परिणामको निम्ति पनि राज संस्थाको यस मुलुकमा आवश्यकता छ भन्ने हामीलाई पूर्ण विश्वास छ। अब तपाईँको विश्वास र बुझाइको विषय यो रह्यो, तर पनि वास्तविकता तपाईँहरूलाई स्मरण छ, संविधान सभाको पहिलो बैठकले देशलाई गणतन्त्र घोषणा गरिसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाहले रक्तपात चाहनु भएन। उहाँले स्वैच्छिक पत्रकारहरूको रोहबरमा राज सिंहासन छोडेको उद्घोष गरेर उहाँले नारायण छोडिदिनु भयो। सँगसँगै एउटा सकारात्मक परिस्थितिबाट देशमा गणतन्त्र कुनै रक्तपातबाट आएको होइन कि एउटा शान्तिपूर्ण परिस्थितिमा विगतमा जे भए पनि त्यो बेलाको परिस्थिति विश्व समुदायले एउटा सकारात्मक कोणबाट नेपाललाई चित्रण गर्न पाए।
अब तपाईँले जुन जनमत सङ्ग्रहको विषय पनि बेला बेला उठाउनुहुन्छ, स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहले यस्ता विषयमा बोल्नु भएको छैन। हाँसी हाँसी राज सिंहासन छोडेर देशलाई एउटा जुन विकासको, जनताको आवश्यकता, जनताको इच्छा चाहनालाई बुझेर ज्ञानेन्द्रले त्यो इच्छा शक्ति देखाउनु भयो। अब तपाईँहरू चाहिँ निरन्तर रूपमा होइन जनमत सङ्ग्रह होइन, यसमा यो विषयलाई निरन्तर एउटा जड अडानको रूपमा राखिराख्नु यो बौद्धिक र वैज्ञानिक नै हुन्छ जस्तो लाग्छ यहाँलाई? एकदमै अहिलेको परिस्थितिमा जुन मुलुकले एउटा ठुलो अनुत्तरित अवस्थामा रहेको जुन अवस्था छ, त्यसबाट पनि यसको निकास के त? मैले त भन्ने गरेको छु, जुन प्रक्रिया सहमति नेपाली जनता र राष्ट्र अहिले कुन अवस्थामा छ भन्दाखेरि आगे है घनघोर अँधेरा, पछि है डाकु लुटेरा। प्रक्रियामा जाँदाखेरि पनि घनघोर अँधेरा छ, प्रक्रियाबाट अनिश्चितता छ, निश्चितबाट प्रक्रियाबाट भएको रिजल्टद्वारा मुलुक अनिश्चितता हुन्छ। पछाडि फर्केर हेर्दाखेरि अब रक्तपात हुने कुरा त आधिकारिक व्यक्तिले नै घोषणा गरिसक्नु भएको छ भनेदेखि हाम्रो पार्टीभित्र पनि यो कुरामा मत एकता नभएको वास्तविकता हो। तर के भनेदेखि हामीले यो 7 दशकदेखि यो निरन्तर प्रजातन्त्र लोकतन्त्र चाहिँ के भने आकाशको फलको रूपमा नेपाली जनताले जहिले पनि भोग्नु पर्यो। त्यसकारण लोकतन्त्र विधि र विधान अन्तर्गत चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हाम्रो सोच प्रतिकूल छ। यो अहिले जुन के अरे के भनेदेखि प्रक्रिया सहमति, यसको निकास केबाट प्राप्त हुन सक्छ? यो दुईटै कुरालाई मध्यस्थ केले गर्नु सक्छ त भन्दाखेरि यसको जवाफ जनतामा जानु पर्यो। जनताले दिएको अभिमतद्वारा निर्देशित पक्षबाट हामीले संविधानको निर्माण गरौँ। अहिले हामी देखिरहेका छौँ। तपाईँले जनताको कुरा उठाउनु भएको छ। संविधान सभाको भवनभित्र हजुर तपाईँका पार्टीका अध्यक्ष हजुर कमल थापाको भोइस अलि बोल्ड रूपमा हामी देख्न सक्छौँ नि हिजो आज। त्यो जनताले दिएको 24 सिटको म्यान्डेट होइन? निश्चित रूपबाट हो। हिजोको त्यही संविधान सभा, पहिलो संविधान सभाको निर्वाचनमा जुन निर्वाचनले त्यो एउटा तपाईँहरू 4 जना सभासद मात्र त्यसको विपक्षमा हुनुहुन्थ्यो होइन? तपाईँले त्यसमा विरोधको सङ्केतहरू गर्दै हुनुहुन्थ्यो र यद्यपि 100% अथवा 2/3 भन्दा पनि माथिल्लो सङ्ख्याबाट जनताबाट तपाईँहरू जसरी आज 24 हुनुहुन्छ त्यही जनताको म्यान्डेट जितेर आएका जनप्रतिनिधिले नै गणतन्त्र घोषणा गर्नु भनेको जनताले गरेको होइन र? अब यसलाई त अब यहाँको जुन परिणाम छ, जुन प्रतिनिधित्व गरिएको छ, त्यसमा पनि प्रश्न चिन्ह खडा भएको छ र हामीले र तपाईँहरूले पनि देख्नु भएको छ। के भनेदेखि नेपाली जनताहरूलाई जसरी अघि तपाईँबाट नै व्यक्त के भयो भनेदेखि जनताको नाममा प्रतिनिधित्व गर्ने, जनताप्रति उत्तरदायित्व हामी नहुने, त्यो के कारणले प्रतिनिधित्वको सङ्ख्या भयो, के कस्तो अवस्थामा भयो भन्ने कुराको अब यसको विश्लेषण व्याख्या गर्न धेरै लामो हुन्छ। तर पनि तपाईँले योभन्दा अगाडि कुरा उठाउनु भयो के भनेदेखि राज संस्थाले नासो नेपाली जनतालाई नासोको रूपमा जिम्मा लगाएर के अरे प्रतिनिधित्व नीति गर्ने के अरे समूहलाई गरेर के अरे रक्तपातबिन सहज रूपले हाँसी हाँसी यस मुलुकमा के भनेदेखि एउटा के भने जङ्गलमा गएर बास र यो राष्ट्रभित्र बास गर्नुभयो। तर अब यहाँ हामीले बुझ्नुपर्ने कुरा जहाँ चाहिँ यहाँ 12 बुँदे कुराहरू निरन्तर पुनर्जागरण गर्ने कुराहरू भइरहेको छ। 12 बुँदे जुन बुँदाभित्र राज संस्थाको अन्त्य छैन। राज संस्थाको सक्रिय रोलसँग चाहिँ मात्र विमति छ। राज संस्था संवैधानिक राज संस्थालाई चाहिँ स्वीकार गरेकै छ। अब यो राज संस्था धर्मलाई निषेध गर्ने कुराहरू 12 बुँदे या त जनताको पनि अभिमतद्वारा के भएको होइन, यो थुपारिएको कुरो हो। जसरी आज एउटा सङ्घीयताको कारणबाट यो देश सम्पूर्ण देश अल्झिएको छ। हुन्छ, तपाईँसँगको संवाद म फेरि पनि जोड्नेछु। हजुर हजुर। दर्शक पनि हामीले संवाद गरिरहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका संसदीय दलका उपनेता हुनुहुन्छ रामकुमार सुब्बा हुनुहुन्छ। निरन्तर रूपमा हामीले वर्तमान समसामयिक राजनीतिलाई हरेक कोणबाट विश्लेषण सँगसँगै संवादमा केन्द्रित गराएका छौँ। देशको राजनीति किन यसरी जुन असहज भइरहेको छ, अब असहज राजनीतिलाई सहज बनाउनको लागि वास्तविक रूपमा जनताको प्रमुख आवश्यकता भनेको
घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार यो नै विषय हो। राष्ट्रिय कानुन बनिसकेपछि जनताको पहिलो आवश्यकता त्यही नै रहन्छ। तर यो विषयमा राजनीतिक दलका नेताहरूको माननीय ज्यूहरूको ध्यान पटक्कै नभएको जनगुनासो निरन्तर बढिरहेको छ। संवादमा हामी निरन्तर केन्द्रित रहनेछौँ। दर्शकवृन्द, यतिखेर पालो भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ माउन्टेन बिजनेसमा। आज हामीले निरन्तर रूपमा संवाद जोडिरहेका छौँ। देशको राजनीति फरक ढङ्गबाट नकारात्मक कसरतमा किन डोहोरिरहेको छ, यसले देशलाई कसरी सहज बनाउँछ। सत्तापक्ष र प्रतिपक्ष, विशेष गरी सत्तापक्ष 2/3 त्यो रणनीति तर्जुमा गरेको अवस्था छ। प्रतिपक्ष आन्दोलनको रणनीति निरन्तर बनाइरहेको अवस्था छ। र अब त यस्तो परिस्थिति बनेको छ, प्रतिपक्ष विशेष गरी ठुला प्रतिपक्षहरू संविधान सभाको भवनभित्र नै जान छोडिसकेका छन्। यसै विषयमा संवादको लागि आज हामीले निरन्तर कुराकानी गरिरहेका छौँ। रामकुमार सुब्बा, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका जुन संसदीय दलका उपनेता हुनुहुन्छ। आउनुहोस् फेरि पनि संवादलाई जोडौँ। रामकुमारजी, फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। अब निरन्तर रूपमा तपाईँहरू पनि संविधान सभाको भवनभित्र जान छोडिसक्नु भएको छ। अब के सङ्घर्ष बाहिरै गर्नुहुन्छ? संविधान सभाको भवनलाई साथ लिनु हुँदैन? होइन, परिस्थिति भोलि कस्तो निर्माण भएर जान्छ त्यस आधारमा हाम्रो रणनीति अगाडि बढ्छ। हामीलाई त विश्वास छ, हामीले निरन्तर यो लोकतन्त्रलाई संस्थागत विकासको निम्ति हाम्रो चिन्ता छ र यो विधिको शासनको निम्ति हामी निरन्तर प्रयत्नशील रहन्छौँ र हामी त्यस्तो उद्दण्ड गतिविधिमा विश्वास पनि गर्दैनौँ। त्यसकारण हामीलाई विश्वास छ जिम्मेवारी पक्षहरूले भोलिका दिनहरूमा उपयुक्त निर्णय गर्छन्, उचित निर्णय गर्छन्। यदि त्यस्तो अवसर हामीले प्राप्त गऱ्यौँ भनेदेखि हाम्रो रणनीतिहरू पनि सहज र सरल र नीतिभित्र रहेर हामी अगाडि बढ्छौँ। जुन रणनीति बनाउनको लागि तपाईँहरूले अपनाउनु भएको शैली छ नि, राज संस्थाको निरन्तर वकालत गर्दै आउनु भएको छ, हिन्दू राष्ट्रको माग गर्दै आउनु भएको छ। अबको यो वर्तमान 21औं शताब्दीको अत्यन्तै एक देशका नागरिक अर्को देश जाने होइन, त्यही व्यापार गर्ने, ताकि यसरी निरन्तर रूपमा विश्व एक देशदेखि अर्को देशसम्म जुन आयात निर्यातमा धेरै कुराहरूमा मिश्रित बनोट हामीले देखिरहेका छौँ। यद्यपि अब हामी नेपाल पछि परेको कारणले गर्दाखेरि, गरिब भएको कारणले गर्दाखेरि हामी धेरै आयातित छौँ, निर्यात गर्न हामी सकेका छैनौँ, आफ्नो ठाउँमा छ। अब यो परिवेशमा आएर तपाईँले धर्मलाई वकालत गरेर राजनीति गरेको यो शैलीबाट देश समृद्ध हुन सक्छ जस्तो लाग्छ यहाँलाई? कुनै पनि राष्ट्रको, कुनै पनि व्यक्तिको पहिचान संस्कृति नै हुन्छ। जसरी तपाईँ अहिले त्यो कुर्सीमा बसेर टोपी लाउनु भएको छ, यो हाम्रो पहिचान हो। यो यसलाई हामी यो पहिचानलाई के भन्न सक्छौँ भनेदेखि यो भौतिक पहिचान हो, आध्यात्मिक पहिचान पनि हुनुपर्छ। र हामीले किन हिंसा बोध लिने, हिन्दू धर्ममा किन हामीले हिंसा बोध गर्ने र हिन्दू धर्मको कारणबाट विश्वमा यो राष्ट्रको विशेष पहिचानमा हिन्दू धर्म पनि हो। त्यसकारण विश्वका हिन्दूले आफूले आफ्नो शिर स्वीकार गरेको मुलुक, लगभग 1 अरब 8 करोड व्यक्तिहरूको ले शिर स्वीकार गरेको धर्मलाई के कारणले यसलाई हामीले उपेक्षा स्वराना भन्नु पर्यो? यो जनताको माग पनि होइन, राष्ट्रको माग पनि होइन, कुनै पक्षको माग पनि होइन। धर्मनिरपेक्ष के लदाउने काम जुन भयो, यो हाम्रो अस्तित्वमाथि नै, हाम्रो पहिचानमाथि नै र हाम्रो सुरक्षामाथि नै, म त भन्छु यो सुरक्षामाथि नै। किनभने 1 अरब 8 करोड व्यक्तिको सरोकारको भावनात्मक सरोकारको विषय, मैले त्यसैलाई आध्यात्मिक भने, सरोकारको विषय यो राष्ट्रको पहिचान
सँग कसैले खेलबाड गरेको अवस्थामा यो 1 अरब 8 करोड व्यक्तिहरूको के अरे भावनासँग खेलबाड भएको हुन सक्ने सम्भावनाको कारणबाट पनि यसलाई के भने मट्यामेट गर्ने यो दुस्साहस भनौँ या त यसलाई के भनेदेखि यस्तो किसिमको नीति अवलम्बन गराउने किसिमको कूटनीतिक चाल पनि हो भन्ने कुरामा हामीलाई विश्वास छ। त्यसकारण यो धर्मको कुरालाई सामान्य रूपमा लिनु हुँदैन र धर्मको कारणबाट पनि हाम्रो आफ्नो पहिचान र हाम्रो आफ्नो अस्तित्वबोध गर्न सकिने कुरा स्वीकारयुक्त हुँदाहुँदै पनि यसको मट्यामेट गर्ने जुन प्रयत्न भइरहेको छ र अहिले उदाहरणको निम्ति धर्म परिवर्तन अझ म त युमा धर्म किराँत धर्म अन्तर्गत युमा धर्म मेरो के भन्छ जनगणनामा मेरो धार्मिक पहिचान युमा थियो। युमाको अस्तित्व पनि हिन्दू धर्मको कारणबाट विश्वमा अब लगभग भन्नुहोस् फिलिपिन्सदेखि लगभग तपाईँ जानुहोस् के भने सतलज नदीसम्म किराँतहरूको अस्तित्व रहेको यो क्षेत्र। अब किराँतको अस्तित्व किराँतको पहिचान हुँदा त हिजो आज पहिचानको विषयले विशेष बहसलाई प्राथमिकता पाएको छ। यहाँलाई हुन त अवश्य पनि विश्व राजनीति विश्वको परिस्थितिमा तपाईँ एउटा देशको राजनीति त्यस्तो एउटा भविष्य बोकेर अगाडि बढ्नु भएको छ, राम्रै अपडेट हुनुहुन्छ होला। तपाईँलाई स्मरण रहला यतिखेर अमेरिका जस्तो देशमा त्यहाँ रहेको चर्च किनेर नेपालीहरूले मन्दिर बनाएका छन्। के यो राष्ट्र धर्मनिरपेक्ष हुँदैमा हिन्दू धर्म मान्न चाहने हिन्दू धर्मावलम्बीहरूको पहिचान गुमिहाल्ने हो त परिस्थिति त होइन नि। अन्य धर्म मान्नेहरू सङ्ख्याको हामी गरिब भएको कारणले गर्दाखेरि यतिखेर हिन्दू धर्मलाई त्यो हिन्दू धर्मभित्रको संस्कृतिले कारणले गर्दाखेरि अर्को धर्ममा मान्छे परिवेश गर्ने के हदसम्म त्यो सङ्ख्या बढेको हुनसक्छ। तर अन्य धर्म मुस्लिम होइन क्रिस्चियन यी धर्म मान्ने व्यक्ति पनि हिन्दू धर्ममा नआएका त होइन नि त। यो त मान्छेको स्वैच्छिक इच्छा हो, अध्ययनले देखाउने दर्शनले देखाउने आफ्नो स्वैच्छिक इच्छाबाट आफूले गर्ने निर्णय हो नि त। यसलाई राजनीतिको त्यस्तो एउटा एजेन्डा दिएर तपाईँहरू अब जुन 24 सिट जितेर आउनु भएको छ अब तपाईँहरूले त देशलाई कसरी समृद्ध बनाउने देश कसरी सक्षम हुनसक्छ आर्थिक एजेन्डाका कुराहरू दिन सक्नुभयो भनेदेखि हिजो जसरी माओवादी सबैभन्दा ठुलो दलको रूपमा स्थापित भएको थियो उसको साइज घट्यो होइन। जनताको मन जितेको मनलाई निरन्तर त्यसलाई ठिक ठाउँमा राख्न नसक्दाखेरिको पनि रियालिटी त होइन। स्वयं त्यही दलका नेताहरूले स्वीकारेका छन्। अब राप्रपा नेपालले पनि यो धर्मका विषयलाई राजतन्त्रको विषयलाई निरन्तर वकालत गर्यो भनेदेखि तपाईँहरू 24बाट अप डाउन के हुने त जनताले निर्णय फेरि गर्छन्। त्यही ठाउँमा रहने त रहँदैन होला परिस्थिति। त्यसै कारण त मैले मेरो पहिचान पनि यो विश्वमा घुम्ने सम्भावना प्रबल भयो। मेरो अस्तित्व किराँत धर्मको अस्तित्व कायम गर्नको निम्ति पनि हिन्दू धर्मको आवश्यकता मैले महसुस गरेँ। किनभने विश्व मैले अघि भने फिलिपिन्सदेखि कोरिया बर्मा मङ्गोलिया यो सबै किराँत धर्मको प्रभाव क्षेत्र हो र अब अहिले विश्वमा लगभग 5 देखि 7 लाख मात्रै अब जनताहरू किराँत धर्मावलम्बीहरू बाँकी रह्यौँ हामी। अब यो पनि यसरी क्षीण हुँदै गयो। यो विश्वको सम्पदा हो। अब हिन्दू धर्म र किराँत धर्म के अन्तर छ के भने वेदमा पनि किराँतका अनेक किसिमका के अरे ऋचाहरू छन्, गीतामा छ, पुराणमा छन्। गीता र के भने हिन्दू धर्म र किराँत धर्ममा त्यति एक आपसमा पूरक छन्। तर अहिले हामी के होइन मैले तपाईँको समग्र ब्रिफिङ जुन वेदलाई पुराणलाई अनादर गर्न खोजेको पटक्कै होइन। सबैको आफ्नो ठाउँमा वेद पुराण बाइबल हरेक ग्रन्थको आफ्नो ठाउँमा वैज्ञानिकता पनि छ, अध्ययनको लागि त्यो चासोको विषय पनि छ, सकारात्मक कुराहरू पनि होला त्यसमा। तर अब अहिले मुख्य कुरा राजनीतिक एजेन्डा देशलाई एउटा अस्थिर राजनीतिबाट स्थिर बनाएर समृद्ध बनाउनको लागि हामी जुन अभ्यासमा जुटिरहेका छौँ नि त राष्ट्रिय कानुनको लागि अभ्यास भएको छ नि। अब हामी लगभग कन्क्लुजनमा छौँ। कसरी सहमति हुन सक्छ? सहमति यदि अघि मैले भने नि यदि राष्ट्रको हितको निम्ति हामीले वर्ग पक्ष समुदायको मोहलाई त्याग गरेर राष्ट्रको हितको निम्ति यदि सोच अगाडि बढाउन सक्यौँ भनेदेखि निश्चित रूपले हामीले सहमतिको बिन्दु प्राप्त गर्न सक्छौँ। यदि
हामी राष्ट्रको हित भन्नाले प्रष्ट जनताले बुझ्ने गरे भन्दैनौ, जनताको लागि हामी संवाद होइन, गर्दैछौँ। यो राष्ट्रिय हितको निम्ति, राष्ट्रको हितको निम्ति कुन एजेन्डा चाहिँ उपयुक्त हुन्छ भन्ने किसिमको यदि सोचमा यो हुनै सकेको छैन। तपाईँले भन्नुभएको हिन्दू धर्म र हिन्दू राष्ट्र सँगसँगै राज संस्थाको आगमनको कुरा गर्नुभएको त्यो पनि एउटा के भन्ने एजेन्डाभित्र पर्छ। यो के भनेदेखि तत्काल अब हामीले बनाउने निर्माण गर्ने संविधान, अब यहाँ हिजो चाहिँ सुनियो के भनेदेखि ऋषि मनले संविधान बनाऊ, त्यसको प्रत्युत्तरमा झलनाथजीले भन्नुभयो बुद्ध मनले चाहिँ संविधानको के अरे उ गरौँ, निर्माण गरौँ। तर म चाहिँ भन्छु नेपाली जनताको मन अनुसारको संविधान हुनुपर्छ। यो ठिक छ, ऋषि मन पनि आवश्यकता छ, बुद्ध मन पनि आवश्यकता छ, तर समष्टिगत के भन् नेपाली मनको प्रतिनिधित्व गर्ने प्रतिबिम्ब होस् संविधान। त्यस्तो संविधानको निम्ति त्यो गाह्रो कुरा छैन, त्यो साह्रो कुरा पनि होइन। यदि हामीले त्यही गाह्रो र साह्रो नभएर सहमति गर्न तपाईँले हाँसी खुसी खुसी सकिरहनु भएको छ। साह्रो र गाह्रो त्यसैले हो। साह्रो र गाह्रो केमा पर्यो भन्दाखेरि आफ्नो समूह, आफ्नो वर्ग, आफ्नो अस्तित्व बोध गराउने। अझ जनतालाई प्रष्ट रूपमा भन्नुपर्दाखेरि आफ्नो घोषणापत्रको कारण असजिलो भयो। घोषणापत्र पनि कहाँनिर अवलम्बन गर्नु सकेको छ र, होइन? 1 वर्षभित्र संविधान दिन्छु भनेर सबैका मुखपत्रमा, घोषणापत्रमा के अरे भीष्म प्रतिज्ञाहरू जाहेर गरेका थिए, होइन? तर अब त्यो कहाँ गयो थाहा छैन। अब के भनेदेखि यो लगभग अहिले त्यसकारण मोह चाहिँ यो जुन चाहिँ सीमित घेराभित्रको मोह छ, आफ्नो व्यक्ति विशेषको वर्चस्व कायम गर्ने जुन मोह छ, घेराभित्रको मोहबाट तपाईँहरू सबै राजनीतिक दलहरू उठ्नुहोस्, विश्व राजनीतिलाई अध्ययन गर्नुहोस्। सकारात्मक परिस्थिति, देश कसरी समृद्धि हुन सक्छ तपाईँले बुझ्नु भएको छ, सबैले बुझेका छन्, मैले बुझेको छु, करोडौँ नेपालीले बुझेका छन्। देश गरिब छैन, सम्पदामा, प्राकृतिक वैभवमा, हरेक विषयमा धनी छ। मात्र राजनीतिक दल र दलका नेताहरूको त्यस्तो एउटा अनिर्णयको बन्दीबाट देशलाई यो विषयमा राखेको कारणले गर्दा देश गरिब हुन पुग्यो। अब यस विषयबाट देशलाई माथि उठाउनुहोस्, सहमति गर्नुहोस्, देशलाई संविधान दिनुहोस्, निकास दिनुहोस्, विकास दिनुहोस्, झगडा नगर्नुहोस्। आफ्नो व्यस्त समय हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। तपाईँको यो च्यानलबाट हाम्रा विचार र दृष्टिकोण जुन यो प्रचार गर्ने जुन अवसर प्राप्त गरिदिनु भएको छ, तपाईँ समेत यहाँ प्राविधिक भाइहरूलाई पनि धन्यवाद दिँदै। हस्, धन्यवाद। फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। निर्धारित समय सकिएको छ। दर्शक पनि हामी हाम्रो आजको कार्यक्रमको विषय प्रसङ्ग जुन यतिखेर राजनैतिक दलहरू, सत्ता पक्ष र प्रतिपक्षीय दलहरू विपरीत ध्रुवमा निरन्तर अगाडि बढिरहेका छन्। दुवै ध्रुवलाई थाहा छैन सेफ ल्यान्डिङ के हो, दुई तिहाईको सेफ ल्यान्डिङ के हो, आन्दोलनको सेफ ल्यान्डिङ के हो, सत्ता पक्ष र प्रतिपक्षले बुझ्न सकेका छैनन् भनेर जनताहरू दुवै पक्षसँग आक्रोशित छन्। आक्रोशित जनताको भावनालाई बुझेर जुन सत्ता समीकरणमा रहेका दल र प्रतिपक्षमा रहेका दलहरूले राष्ट्रिय हितको त्यस्तो एउटा सौहार्दपूर्ण विषयमा समझदारी गरेर देशलाई राष्ट्रिय कानुन दिन आवश्यक रहेको छ। यतिखेरको यो संवाद टुङ्गिएको छ। विषय प्रसङ्गमा हामी निरन्तर जोडिनेछौँ। हस्त, नमस्ते।